नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। बेमौसमी वर्षाले पश्चिमी तराईमा ठूलो परिमाणमा धान नष्ट। भित्र्याउने बेला भएको धान नष्ट भएपछि किसान चिन्तित। धान लाउनेको लागि लगाइएको यो धान अहिले आँखाको अगाडि गइराखेको छ। अप्रत्याशित वर्षाका कारण देशभरको जनजीवन प्रभावित। मानवीय र भौतिक क्षति हुन सक्ने भन्दै सतर्क रहन विज्ञको आग्रह। अझ बढी गर्ने र बढी गरेको अवस्था पनि छ। नुवाकोट र नवलपरासीमा बस दुर्घटना हुँदा 1 जनाको मृत्यु। 70 जना भन्दा बढी घाइते, केहीको अवस्था गम्भीर। पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेद्वारा त्रिभुवन विमानस्थलको अनुगमन, यात्रुलाई सहज हुने गरी काम गर्न निर्देशन। खाली उडाउने हैन, हामीले आज फ्लाइट जान्छ त कसले बेर गर्छ। दशैं विदामा घुमघाम गर्ने आन्तरिक पर्यटकको संख्या बढ्यो। देशैभरका पर्यटकीय क्षेत्रमा चहल पहल बढेपछि व्यवसायी उत्साहित। नेपालीहरूले त्यो सोच्न थालेका छन्। आसियानको दबावपछि हच्कियो म्यानमारको सैनिक सरकार। 5,500 बन्दीलाई स्थूना मुक्त गर्ने निर्णय। र साफ उपविजेता नेपाली फुटबल टोली स्वदेश फिर्ता। खेलाडीलाई जनही 5-5 लाख रुपैयाँ दिने सरकारको निर्णय। प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख। अब खबरको सिलसिला प्रारम्भ गरौं धानबालीमा क्षति सम्बन्धी प्रसंगबाट। बर्दियामा आइतबारदेखि परेको अविरल वर्षाका कारण किसानले भित्र्याउन लागेको धानमा ठूलो क्षति पुगेको छ। पानीले भित्र्याउने बेला भएको धान डुबाएपछि किसान चिन्तित भएका छन्। मानो रोपेर मुरी फलाउने सपना बोकेका किसानहरू धान भित्र्याउने बेलामा अनपेक्षित वर्षाले क्षति पुर्याएपछि चिन्तित बनेका छन्। अनपेक्षित रूपमा आएको अविरल वर्षाले गुलरिया नगरपालिका वडा नम्बर 11 लालपुर गाउँमा करिब 10,000 बिघा भन्दा बढी जमिनमा लगाएको धान बालीमा क्षति पुगेको छ। खेतमा सबै धान जरा फाल्ने अवस्था छ। यो यस्तो बिजोग अवस्था छ। वर्षा दिनलाई खाने लाउनेको लागि लगाइएको यो धान अहिले आँखाको अगाडि गइराखेको छ। रुने कराउने हार गुहार गर्ने अवस्था छ। त्यसैले म भन्न चाहन्छु सरकारसँग हात जोडेर कि जनताहरूको समस्या बुझिदिनु पर्यो। बर्दियामा करिब 50,250 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिएको छ। बर्दियामा उत्पादन भएको धान नेपालको विभिन्न स्थानमा खपत हुने गरेको छ। बर्दियामा करिब 2 लाख मेट्रिक टन भन्दा बढी धान उत्पादन हुने गरेको छ। अविरल परेको पानीले खेतमा धान सडेको छ। वर्षभरि गरेको मेहनतले परिवार धान्ने सपना बोकेका किसान खेती स्याहार्ने बेला आएको विपत्तिका कारण रुनु न हाँस्नु भएका छन्। इतना महंगा बिया, कोरोना लाख 2-3 पटक लाख, ठीक हम लोग पूरा ऐसे घर में बैठ के अपने बाल बच्चे जैसे भी पालें। अब कोरोना ला के ऋण लेके आए धान के बिया 700 रुपया किलो साहब। हाँ देखो हेरो मजाम गया पूरा। अविरल रूपमा परेको पानीका कारण काटेर राखेको धान खेतमा पानी जमेपछि काटेको धान बिक्री गर्न नसकिने र घरमा भित्र्याउन पनि नमिल्ने भएको छ। वर्षभरिको कमाई नष्ट भएपछि किसानको मर्म बुझी सम्बन्धित निकायले सक्दो सहयोग गर्न समेत उनीहरूले आग्रह गरेका छन्। ढोवे लागेगा, इधर काटे लागेगा, तब से उधर उठा पानी की सब पूरे आएगा। पानी एक बैग पूरा सब भीजा ही डायरेक्ट। जहाँ उठा लेना अब वो अत्यंत पर यहाँ पड़ा है, जहाँ बोझ है तहाँ बोझ है पड़ा है। सब लड़का बच्चा सब भीज के चिल्ल गुहार हो गया, आंधी आ गए, उधर सब समस्या है। बर्दिया जिल्लालाई देशकै अन्न भण्डारको रूपमा लिने गरिन्छ। कृषि पेशामा निर्भर भएको बर्दियाका किसानलाई वर्षभरि कसरी गुजारा गर्ने भनी चिन्ताले सताएको छ। बर्दियाका किसानले लगाएको धान आइतबार परेको अविरल वर्षाका कारण अहिले भित्राउन सकिएको छैन। धान पानीमा डुबेर सडेका छन्।
र किसानहरू चिन्तित छन् बालबच्चा कसरी पाल्ने भनेर। दुर्गा आचार्य, लालपुर, बर्दिया। आइतबारदेखि परेको अविरल वर्षाका कारण कैलाली र कञ्चनपुरमा पनि काटेर भित्र्याउन ठिक्क पारेको धानमा ठूलो नोक्सानी पुगेको छ। भित्र्याउन ठिक्क परेको धान पुरै पानीले भिजेपछि किसानलाई वर्षभरि कसरी खाद्यान्नको जोहो गर्ने भन्ने चिन्ता थपिएको छ। कैलाली धान खेतीका लागि पकेट क्षेत्र रहेको भए पनि यस पटकको पानीले भित्र्याउनका लागि तयार रहेको हजारौं हेक्टर क्षेत्रफलको धान नोक्सान भएको छ। आइतबार साँझ आएको हावाहुरी र त्यसपछिबाट निरन्तर परिरहेको वर्षाका कारण धान बालीमा नोक्सान भएपछि किसान चिन्तामा छन्। भित्र्याउन ठिक्क पारेको धानमा क्षति भएपछि किसानहरूले सरकारसँग राहतको माग गरेका छन्। अब पानीले पुरै धान भिजेछ, मौसम यस्तो छ अहिले पनि कुनै निश्चित नै छैन पानी रोक्ने कि रोक्दैन। आफूले लगाएको धान सबै भिजेर नोक्सान भएपछि कसरी वर्षभरिको खाद्यान्नको जोहो गर्ने भन्ने चिन्ता किसानहरूलाई छ। पानीमा भिजेको धान खानलाई मिठो नहुने र बजारमा बेच्दा पनि निकै सस्तो बेच्नुपर्ने चिन्ता किसानहरूलाई छ। अब यो खानलाई पनि अब यो मिठो हुँदैन, गनाउँछ। अनि यसमा बेच्दाखेरि पुरा मूल्य पनि पाउँदैन। यो बर्खाको त यो बालीको त गइहाल्यो। कैलालीमा करिब 70,000 हेक्टर जमिनमा धान खेती हुँदै आएको छ। बेमौसमी पानीका कारण यो वर्ष 5 देखि 10% धान उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र कैलालीले जनाएको छ। आइतबारदेखि आएको अविरल वर्षाका कारण कृषकले भित्राउने लागेको धान बाली क्षति पुर्याएको छ। खास गरी कैलालीका विभिन्न क्षेत्रमा हजारौं हेक्टरका धान बालीलाई यसपटक भने नोक्सानी पुर्याएको छ। यसकारण कृषकहरू पनि निकै दुखी बनेका छन्। यसप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सहकर्मी पवन भण्डारीका साथ विवेक नागरी, धनगढी, कैलाली। आइतबार परेको वर्षाका कारण कपिलवस्तु जिल्लाको धान खेतीमा पनि ठूलो नोक्सानी पुगेको छ। कृषकहरूले भित्र्याउँदै गरेको र भित्र्याउनका लागि तयारी अवस्थामा रहेको धान बालीमा वर्षाले क्षति पुर्याएको हो। यस वर्ष अघिल्ला वर्षहरूको तुलनामा धान उत्पादनमा उल्लेख्य सुधार आउने अपेक्षामा बसेका धान उत्पादक कृषकहरू लगातार वर्षा हुँदा धान खेतमै बढ्दै गएको नोक्सानका कारण निकै चिन्तित बनेका छन्। धान काटे रहे इतना बढ़िया धान लाग रहा, पानी बरसा और कुल धान नुकसान हो गए। आलू बैठावा गए रहा, वो कुल सड़ी गवा। लाही बुआ गए रहा, वो सड़ी गवा। अब बताओ भाई इतना नुकसान भा है, अब लड़के बच्चे कैसे खाई जी हैं। थोड़ा खेत रहा, कुल वर्षा कुल भर गए, कुल सारा था वही में, लड़के बाल बच्चे खा खाई कोनो सुविधा करा जाए नेपाल के सरकार। कुल बड़ी सोच वाली बात है। वर्षा तो खुलते नहीं, रात दिन मेड़िया बरोबर भरा है, कुल सारा था वही में। समयमा अनुकूल वर्षा, मल खादको उपलब्धता, रोग किराको प्रकोप नहुँदा यस वर्ष धान उत्पादन 7% बढ्ने अनुमान गरिएको थियो। लगातार परेको यो वर्षा र हाउहुरीका कारण भने धान उत्पादनमा केही समस्या परेको कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताए। आइतबारदेखि परेको अविरल वर्षाको कारणले गर्दाखेरि धान बालीमा यसबाट ठूलो क्षति पुगेको छ। खास गरेर पाकिसकेको धानमा जस्तो राधाचार, गोरखनाथ र 6444 जस्तो जातहरूमा यसबाट ठूलो क्षति पुगेको छ। कपिलवस्तु जिल्लाको कुल 83,000 हेक्टर जग्गामा यस वर्ष 71,500 हेक्टर क्षेत्रफलमा धान खेती गरिएको छ। चाँडै पाक्ने धान खेतमै ढलेको छ। अधिक वर्षाका कारण खेतमै तयारी अवस्थामा रहेको धान सड्ने र गल्ने खतरा समेत बढेको छ। कपिलवस्तुबाट गोपाल भण्डारीको रिपोर्ट। आइतबार रातिदेखिको वर्षाका कारण मुलुकभरको जनजीवन प्रभावित भएको छ। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने विज्ञहरूले बताएका छन्। मनसुन बाहिरिँदै गर्दा बंगालको खाडीमा उत्पन्न भएको न्यून चापीय अवस्था र अफगानिस्तानमा पश्चिमी वायुको प्रभाव विकसित भएपछि त्यसको प्रभाव नेपालको पश्चिमी क्षेत्रमा बढी परेको हो।
उत्तरतर्फ सरिरहेको मौसमी प्रभावले देशका सुदूरपश्चिम कर्णाली र गण्डकीमा केही अधिक र अन्य प्रदेशका केही स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकामा आइतबार रातिदेखि नै मौसम बदली हुनुका साथै केही स्थानमा वर्षा भइरहेको छ। यो क्रम मङ्गलबारसम्म पनि जारी रहने महाशाखाले जनाएको छ। मनसुन सकिएपछि हुने अप्रत्याशित वर्षाले धेरै मानवीय र भौतिक क्षति गराउने सम्भावना रहने विज्ञहरूले बताएका छन्। यो खतरनाक किन हुन्छ भनेपछि मान्छेले जब बर्खा गइसक्यो, मनसुन गइसक्यो भनेर बुझ्छ, अनि त्यसपछि हाम्रो मुभमेन्ट पनि त्यो अनुसार बढ्छ। त्यो मुभमेन्ट बढ्दाखेरि चाहिँ जब यस्तो खालको नयाँ सिस्टम विकसित हुन्छ, त्यो नयाँ सिस्टमले चाहिँ मान्छेको आकलनभन्दा बाहिर गएर आउने हुनाले यसले हानि नोक्सानी अझ बढी गर्ने र बढी गरेको अवस्था पनि छ। छिमेकी राष्ट्र भारतले उत्तर प्रदेश र उत्तराखण्ड राज्यमा रेड अलर्ट जारी गरिसकेको छ। त्यहाँ 200 मिलिमिटर भन्दा बढी वर्षा हुने आकलन गरिएको छ। यस्तै नेपालको पश्चिमी क्षेत्र डडेलधुरामा गत 24 घण्टामा 179 मिलिमिटर वर्षा भइसकेको छ। यो भारतको आँकडासँग मिल्दोजुल्दो छ। यो अवस्था जलवायु परिवर्तनको असरसँग जोडिने विज्ञको भनाइ छ। डडेलधुरामा हेर्दाखेरि चाहिँ 179 मिलिमिटर वर्षा 24 घण्टामा भइसकेको अवस्था छ भनेपछि त्यो आकलनसँग मिल्दो छ। भनौँ डडेलधुराको धेरै ठाउँमा र सुदूरपश्चिमको धेरै ठाउँमा हिजोदेखि हावाहुरी र पानी पर्यो र त्यो पश्चिम वायुको प्रभावले आयो। पश्चिममा पश्चिम वायुको प्रभावले आयो, तर बे अफ बङ्गाल र त्यसको आपसी टकरावले उब्जिएको नयाँ हो। तर यो अब जलवायु परिवर्तनसँगै जोडिन्छ। जलवायु जन्य विपदका घटना र पूर्व तयारी तथा क्षति न्यूनीकरणका लागि अपनाउनु पर्ने सतर्कता लगायतका विषयमा अन्तर्देशीय सूचना सञ्चार बढी प्रभावकारी हुने जलवायु विज्ञहरूको भनाइ छ। तर अन्तर्देशीय सूचना सञ्चार प्रभावकारी हुन नसक्दा पनि विपद पूर्वको सूचना प्राप्ति चुनौतीपूर्ण बन्ने उनीहरूको भनाइ छ। कञ्चनपुर र कैलाली सहित सुदूरपश्चिमका अधिकांश क्षेत्रमा आइतबार साँझदेखि परिरहेको अविरल वर्षाले जनजीवन प्रभावित भएको छ। अकस्मात मौसम परिवर्तन हुँदा धान खेती भित्र्याउन काटेर राखेको धान र काट्न बाँकी धान खेतमै नोक्सान भएको कृषकहरूले जनाएका छन्। भित्र्याउनका लागि ठिक्क पारेको धान नष्ट भएपछि किसानहरूलाई वर्षभरि खाद्यान्नको जोहो गर्ने चिन्ता थपिएको छ। किसानहरूलाई साह्रै मार्का परेको छ र किसानहरूलाई अब यहाँको स्थानीय सरकारले या केन्द्र सरकारबाट केही राहत सुविधा हुन्छ कि भन्ने किसानहरूले हामीहरूले अपेक्षा गरेका छौँ। र यो पानी अविरल वर्षाले गर्दा यहाँको चाहिँ विभिन्न उखुबारी उखुहरू पनि ढलेर नोक्सान भएको छ र किसानहरू साह्रै मारा परेका छन्। अब धान परालहरू खेतमा कुहिरहेको छ। पानीले गर्दा यो अन्नबालीभित्र राख्दै नसक्यो, धेरै दुःखमा छौँ। न यो बाटो न घाटो, यहाँका केही राहत पाइन्छ कि? त्यस्तै चाडपर्व मनाउन घर परिवार तथा आफन्तजन कहाँ आवत जावत गर्ने नागरिकहरूले समेत असहज परिस्थिति सृजना भएको गुनासो गरेका छन्। यसका अतिरिक्त प्रतिकूल मौसमका कारण ठाउँ ठाउँमा विद्युतीय सेवा समेत अवरुद्ध भएको छ। नदी तथा खोला नालाहरूमा समेत पानीको बहाव बढिरहेकोले आम जनसमुदायलाई सतर्क रहन प्रशासनले अनुरोध गरेको छ। नुवाकोटको किस्पाङ गाउँपालिका 5 मनोकामनामा यात्रुवाहक बस दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। 54 जना घाइते भएका छन्। घाइते मध्ये 15 जनाको अवस्था गम्भीर रहेको छ। घाइते 9 जनालाई उपचारका लागि काठमाडौँ ल्याइएकोमा 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा रमेश तामाङ रहेका छन्। घाइते मध्ये 8 जना उपचारपछि घर फर्किएका छन्। 54ख5762 नम्बरको बस किस्पाङ 1 भाल्चेबाट त्रिशुली हुँदै काठमाडौँ आउने क्रममा दुर्घटनामा परेको हो। बसको छतमा समेत यात्रु राखिएको थियो। ब्रेक फेल भई बस दुर्घटना भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता श्रीराम नेपाल। श्रीराम, नुवाकोटको किस्पाङ गाउँपालिका 5 मा आज यात्रुवाहक बस दुर्घटना भएको र दुर्घटनामा परि 1 जनाको मृत्यु, 54 जना घाइते भएको खबर हामीले पाएका छौं। यस विषयमा के छ पछिल्लो अपडेट घटनाबारे जानकारी गराउनुस्। हजुर, प्रतिमा आज नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 5 मानेगाउँ मनकामनाको मानेगाउँमा बस दुर्घटना भएको हो। दुर्घटनामा बसमा सवार
54 जना यात्रु मध्ये 1 जनाको दुर्घटनामा परेर काठमाडौँमा उपचारको लागि काठमाडौँको ग्रान्ड हस्पिटलमा लैजाँदै गर्दा मृत्यु भएको छ। 10 जना नुवाकोटबाट काठमाडौँको लागि रिफर गरिएको थियो। त्यस्तै घाइते भएका सामान्य घाइतेहरू करिब 35-36 जनालाई डिस्चार्ज गरिसकिएको छ र 8 जना जिल्ला अस्पताल त्रिशुलीमा नै उपचार भइरहेको छ। यति बेला घाइतेहरूको अवस्था के कस्तो छ? त्रिशुलीमा उपचार भइरहेका घाइतेहरूको र यहाँ पनि त्रिशुलीमा उपचार भइरहेका घाइतेहरूको अवस्था सामान्य नै रहेको छ। उहाँहरूलाई थप उपचारको लागि काठमाडौँ लान नपर्ने भएकोले यहाँ नै उपचार गरिरहेको छ। अन्य घाइतेहरूलाई सामान्य उपचार गरेर डिस्चार्ज गरिएको छ भने अलि बढी समस्या भएका घाइतेहरू जसलाई बढी शारीरिक समस्या भएको थियो उहाँहरूलाई काठमाडौँ रिफर गरिएको र त्यहाँ उपचार भइरहेको अहिले उपचार भइरहेका घाइतेहरूमा खास समस्या नरहेको र उपचार जारी रहेको जानकारी हामीले पाएका छौँ। श्रीराम, ब्रेक फेल भएर दुर्घटना भएको हुन सक्ने अनुमान प्रहरीले गरेको भनिएको छ, यसबारेमा केही खुलेको छ? हामीले प्रहरीसँग बुझ्दा प्रारम्भिक अनुमान ब्रेक फेल भएर नै दुर्घटना भएको अनुमान गर्न सकिन्छ भन्नुभएको छ। स्पष्ट रूपमा ब्रेक फेल भएर नै दुर्घटना भएको हो वा अन्य कुनै अरू कारण पनि छ कि भन्ने चाहिँ खुलिसकेको छैन। ग्रामीण कच्ची सडक र यात्रीको चाप रहेको कारणले गर्दा ब्रेक फेल भएर सडकसँगैको भित्तामा गाडी ठोकिएर दुर्घटना भएको देखिएको छ। हस्, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता श्रीराम नेपाल नुवाकोटबाट। र आज नुवाकोटको किस्पाङ गाउँपालिका 5 मनोकामनामा यात्रुवाहक बस दुर्घटना भएको थियो र सो दुर्घटनामा परि 1 जनाको मृत्यु र 54 जना घाइते भएका छन्। र यति बेला खासमा यस घटनाको कारण भने यात्रुको चाप र कच्ची सडकको कारणले गर्दाखेरि ब्रेक फेल भएको हुन सक्ने भन्ने प्रारम्भिक अनुमान प्रहरीले गरेको छ। अब बाँकी प्रसंग। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका 10 खहरे पुल नजिकै यात्रुवाहक बस पल्टिँदा 42 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी दिलीप कुमार गिरीका अनुसार विनयी त्रिवेणी 6 त्रिवेणीबाट नारायणगढतर्फ जाँदै गरेको लु 1 ख 9476 नम्बरको बस मध्यबिन्दु नगरपालिका स्थित खहरे पुल नजिक दुर्घटना भएको हो। बस सडकबाट 10 मिटर तल पुगेर पल्टिँदा 42 जना घाइते भएको अधिकारी गिरीले जानकारी दिए। दुर्घटनामा परि घाइते भएका मध्ये 37 जनाको मध्यबिन्दु अस्पताल र 5 जनाको दुम्कीबास पोली अस्पताल क्लिनिकमा उपचार भइरहेको छ। प्रहरीका अनुसार 2 जनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले बस चालकलाई नियन्त्रणमा लिएको छ। बस तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीको अनुमान छ। नेपालमा थप 591 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 7654 वटा नमुना पीसीआर विधिबाट परीक्षण गर्दा 523 र 2043 वटा नमुना एन्टिजेन विधिबाट परीक्षण गर्दा 68 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित हुनेको संख्या 8,98,990 पुगेको छ। पछिल्लो 24 घण्टामा 937 जना संक्रमण मुक्त हुँदा हालसम्म नेपालमा संक्रमित भएका मध्ये 7,82,393 जना निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 11,293 पुगेको छ। देशभर 11,874 जना सक्रिय संक्रमित रहेका छन्। अब बाँकी खबर। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अनुगमन गरेका छन्। आइतबार भोजपुर जान उडेको नेपाल वायु सेवा निगमको जहाज यात्रु छाडेर भोजपुर उडेको गुनासो आएपछि मन्त्री अनुगमनका लागि विमानस्थल पुगेका हुन्। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल भवनभित्रको विशिष्ट कक्षमा छौँ। यहाँ आज बिहानैदेखि नवनियुक्त संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री
प्रेमबहादुर आलेले अनुगमन गरिरहनु भएको छ र यस अन्तर्राष्ट्रिय टर्मिनल भवनभित्रको व्यवस्थापन, यहाँ यात्रुले भोग्नु परेको पीडा लगायतका विषयमा अनुगमन गरिरहनु भएको छ। नेपाल सरकारको सम्पत्ति चाहिँ खाली खाली उडाउने होइन, हामीले आज फ्लाइट जान्छ त कसले बेर गर्छ? हिजो काठमाडौँबाट भोजपुर जान उडेको नेपाल एयरलाइन्सले छोडेका 7 जना यात्रुहरूको समस्या, उहाँहरूलाई किन छुटाइयो, किन चाहिँ यात्रुहरूले यात्रा गर्दा छुटे भन्ने विषयमा पनि उहाँले सम्बन्धित कर्मचारीहरूसँग पनि यसको जवाफ लिनुभएको थियो र यात्रुहरूसँग पनि कुराकानी गर्नुभएको थियो। जुन भोजपुरमा जाने फ्लाइट थियो त्यसमा आधा पेसेन्जरलाई उडाउने काम भयो, आधा पेसेन्जर यहीँ छोड्ने काम भयो। अनि त्यो विषयमा अलिकता जानकारी लिउँ भनेर पहिलो पटकमा चाहिँ यहाँ आएको छु। यहाँ सबै चाहिने विस्तृत रूपमा बुझ्दाखेरि वास्तवमा लापरवाही देखिएको छ। जसले गल्ती गरेको छ पहिलो पटकको लागि सामान्य सजाय स्वरूप कारबाही गर्नुहोस् भनेर मैले यहाँ एमडी साहबलाई पनि भनेको छु। हाम्रो नेपालमा नेपाल वायु सेवा निगम एकमात्र सरकारी जहाज हो जुन जहाजमा यात्रा गर्नको लागि यात्रुले तछाड मछाड गर्नुपर्ने हो, तर नेपाल वायु सेवा निगमको व्यवस्थापनको कमजोरीका कारणले गर्दाखेरि पनि वायु सेवा निगममा यात्रा गर्न त्यति रुचाइएको पाइँदैन। अस्ति टिकट लिने सन्दर्भमा पनि उहाँले अब त्यस्तै खालको व्यवहार देखाउनु भयो भन्ने म त गएको थिइनँ, मेरो हस्बेन्डले भन्नुभएको थियो। अनि पछि को रहेछ म नि कुरा गर्छु भनेर म बाबु छोडेरै गएको थिएँ। अनि पछि उहाँले होइन तपाईँहरूकै कमजोरी हो भन्नुभयो। उहाँले चाहिँ हामीलाई के भन्छ 7 बजे आइपुग्नै पर्छ, आउनु भन्यो भने तपाईँ जानै पाउनु भनेर मलाई ठेलेर मेरो मोबाइल फुटाउनु खोज्यो। उहाँ चाहिँ हाम्रो यो माथि न्यू रोडमा गएर होइन त्यस्तो मलाई गर्नु व्यवहार देखाइयो। तर म धेरै बोल्नु चाहिनँ होइन, हाम्रो निम्ति मन्त्री सर आइदिनु भयो, हाम्रो निम्ति बोलिदिनु भयो होइन, त्यसको लागि धन्यवाद। 1 हप्ता अगाडि पछि जाने छ नि 1 हप्ता अगाडि टिकट काट्नु पर्दो रहेछ। अन्त त्यसको लागि म 3-4 दिन अगाडि गएँ। 3-4 दिन अगाडि म एक दिन कहिले 6 बजे गएँ, कुनै टाइम म अब 10 बजे गएँ, तर 4 बजे कुनै टाइम म 4-5 बजेसम्म बसेँ। म नेपालीहरूको महान चाड बडा दसैँको आज टिकाको 4थो दिन हो। आज पनि देशका विभिन्न जिल्लाहरूमा आफ्ना मान्यजनको हातबाट टिका र आशीर्वाद लगाउने गरिन्छ र त्यही टिका र आशीर्वाद लिनको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका यात्रुहरूले नेपाल वायु सेवा निगमको गैर जिम्मेवारपूर्ण यो कार्यले गर्दा आँखाभरि आँसु बनाउँदै आफ्ना मान्यजनलाई सम्झिँदै घर फर्कनु पर्दाको पीडा हामीलाई सुनाइरहनु भएको थियो। कर्मचारीहरूको जुन खालको एउटा चाहिँ व्यवहार हुनु पर्थ्यो त्यसमा कमी कमजोरी छ, त्यो हामीले स्वीकार गर्छौँ र त्यसको सुधारको लागि लागेका छौँ र सम्भवतः यसलाई हामी सबैभन्दा छिटो हामीले अत्यन्तै यात्रुमुखी भएर सेवा दिनेछौँ र जहाजको सङ्ख्यामा थप भयो भने हामीले निजी क्षेत्र होइन पहिलो प्राथमिकता चाहिँ नेपाल वायु सेवा निगमै रोज्नुपर्छ भन्ने स्थिति चाहिँ हामीले ल्याउनेछौँ। हर कोही यात्रुले सहज रूपमा यात्रा गर्न पाउन् भन्दै आजलाई बिदा हुन्छौँ। हस्, धन्यवाद, नमस्कार। सरकारले साफ च्याम्पियनशिपको उपविजेता नेपाली फुटबल टोलीका खेलाडीहरूलाई 5-5 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले खेलाडीहरूलाई 5-5 लाख दिने निर्णय गरेको हो। यस्तै प्रशिक्षकहरूलाई 3-3 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय पनि गरेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। साफ च्याम्पियनशिप प्रतियोगितामा उपविजेता भएका नेपाली फुटबलका खेलाडीहरूलाई प्रति खेलाडी 5 लाख र प्रशिक्षकलाई 3 लाख, प्रशिक्षकहरूलाई 3 लाखका दरले प्रोत्साहन रकम उपलब्ध गराउने। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा स्कटल्यान्डको ग्लास्गोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी वर्ल्ड लिडर समिटमा सहभागी हुने प्रतिनिधि मण्डल तय गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी बैठकले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन नियमावली 2078 लाई स्वीकृत गर्ने निर्णय समेत गरेको प्रवक्ता कार्कीले बताए। त्यसैगरी आबुधाबी डायलगको 6औं मन्त्री परिषद परामर्श बैठकमा सहभागी हुन श्रम मन्त्रीलाई स्वीकृति दिने निर्णय पनि बैठकले गरेको छ। बैठकले विभिन्न मन्त्रालयमा अस्थायी दरबन्दी सृजना गर्न स्वीकृति दिने तथा लोकसेवा आयोग र बढुवा समितिको सिफारिस अनुसार राजपत्राङ्कित प्रथम श्रेणीका विभिन्न पदहरूमा नियुक्ति गर्ने निर्णय पनि गरेको छ। सरकारले मोहम्मद जयन्तीका अवसरमा भोलि मुस्लिम समुदायहरूलाई सार्वजनिक बिदा दिने निर्णय पनि गरेको छ। च्याम्पियनशिप प्रतियोगितामा दशैं सुरु हुँदा आकाशिएको तरकारी तथा फलफूलको भाउ बिस्तारै घट्न थालेको छ।
कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार दशैं सुरु हुँदा तरकारी तथा फलफुलको मूल्यमा केही वृद्धि देखिए पनि सोमबारदेखि भने मूल्य घट्न थालेको हो। दशैंको समयमा खास गरी गोलभेडा, काँक्रो, काउली लगायतका केही वस्तुको मूल्य अत्याधिक बढेको थियो भने आलु, प्याज लगायतको मूल्य सामान्य बढेको थियो। दशैं सकिएसँगै तरकारी तथा फलफुलको मूल्य बिस्तारै घट्न थालेको समितिका प्रवक्ता एवं उपनिर्देशक विनय श्रेष्ठले बताए। आजकै मूल्यलाई हेर्दाखेरि पनि मूल्यमा चाहिँ अलिकति अन्तर देखिएको छ अथवा चाहिँ मूल्य बढ्ने होइन घट्ने क्रम देखिएको छ। जस्तो गोलभेडाको मूल्य घटिसकेको छ, काउलीको मूल्यमा पनि घट्ने क्रम देखिएको छ। त्यस्तै किसिमले अन्य विभिन्न किसिमका सिमी, बोडी, त्यस्तै किसिमले परवर लगायतका विभिन्न किसिमका तरकारीहरूको मूल्यमा पनि घट्ने क्रम चाहिँ देखिसकेको छ। श्रेष्ठले यस वर्ष बढी वर्षा भएको कारण किसानको बाली नालीमा असर पर्नुका साथै नयाँ तरकारी पनि आउने क्रममा रहेकाले मूल्य वृद्धि भएको दावी गरे। यस्तै हालको समयमा भारतबाट पनि तरकारी धेरै नआउने भएकाले दशैंको समयमा मूल्य बढेको उनको भनाइ थियो। दशैंको रौनकसँगै देशभरका पर्यटकीय क्षेत्रहरूमा चहल पहल बढेको छ। दशैं बिदामा घुमघाम गर्ने आन्तरिक पर्यटकको संख्या बढेसँगै पर्यटकीय क्षेत्रमा भिडभाड बढेको हो। दशैंको रौनक सकिएसँगै देशभरका पर्यटकीय स्थलहरूमा चहल पहल बढेको छ। दशैंको अवसरमा हुने बिदाले देशका सबैजसो पर्यटकीय स्थलहरूमा आन्तरिक पर्यटकको चहल पहल बढेको हो। दशैंका बेला विभिन्न ठाउँमा घुम्न जाने धार्मिक पर्यटकको संख्या ठूलो छ। कोभिड-19 का कारण झन्डै 2 वर्षदेखि संकटमा परेको पर्यटन क्षेत्र दशैं सुरु भएसँगै जुर्मुराउन थालेको व्यवसायीहरूले बताएका छन्। लामो समय बन्द भएको काठमाडौँको ठमेल क्षेत्र पनि आन्तरिक पर्यटकका कारण खुलेको छ। रात्रिकालीन सेवा पूर्ण रूपमा सञ्चालन भइरहेको व्यवसायीहरूले बताएका छन्। तर बाह्य पर्यटकहरू न्यून भएकाले दिवा सेवा भने पुरानो लयमा फर्किन नसकेको ठमेल पर्यटन परिषदको भनाइ छ। अब हामी ठमेललाई 2 पार्टमा विभाजन गर्छौँ। जहिले पनि ठमेलले 24 घण्टा भन्छौँ। एउटा दिवा सेवा, एउटा रात्रि सेवा। रात्रि सेवामा त अहिले सहज भइसकेको छ। डोमेस्टिक पर्यटकले रात्रि सेवा चलायमान छ। अहिले शुक्रबार शनिबार पहिले जस्तो भइसकेको छ। अरू बार पनि केही न केही मात्रामा स्वदेशी पर्यटकहरू छन्, तर दिवा सेवा सुन्दै छ। सरकारले पर्यटकका लागि नयाँ मापदण्ड लागू गर्दा बाह्य पर्यटक भित्र्याउन सहज भएको पनि व्यवसायीहरूले बताएका छन्। बाह्य पर्यटक आउने क्रम पनि बढ्दै गएको छ। विगतलाई हेर्दाखेरि नेपालमा आन्तरिक पर्यटकहरू त्यस्तो धेरै चाहिँ देखिन्थेन हैन। नेपालीहरू घुम्नै जानु पर्यो, समय नै भयो, पैसा खर्च नै गर्ने नि विदेश जाने भन्ने जस्तो थियो भने अहिले केही समयदेखि चाहिँ पहिला त नेपालमै भ्रमण गर्नुपर्छ। हाम्रो यति सुन्दर मुलुक छ हैन। काठमाडौँको मान्छेलाई पोखरा नयाँ लाग्छ, पोखराको मान्छेलाई काठमाडौँ नयाँ लाग्छ र अहिले चाहिँ पहिला स्वदेश त्यसपछि मात्रै विदेश भन्ने चाहिँ नेपालीहरूले त्यो सोच्न थालेका छन्। करिब 2 वर्षदेखि ठप्प रहेको पर्यटन क्षेत्र पुरानै लयमा फर्किनु सुखद पक्ष हो। तर चाडपर्व सकिएसँगै आन्तरिक पर्यटकको संख्या घट्ने सम्भावना रहेकाले पनि सरकारले भूमिका खेल्नुपर्ने व्यवसायीहरूको सुझाव छ। यसका लागि पर्यटनसँग सम्बन्धित निजी क्षेत्रहरूसँग सहकार्य गरी घुमफिर गर्ने वातावरण निर्माण गर्नु आवश्यक देखिन्छ। जय तामाङका साथ निशा देउजाको रिपोर्ट। यात्रा कठिन भए पनि कोरोना महामारी कम भएसँगै मुक्तिनाथ क्षेत्रमा चहल पहल बढ्दै गएको छ, जसका कारण कोरोना संक्रमणको मारमा परेको यातायात र पर्यटन व्यवसायले गति लिन थालेको छ। तर कच्ची सडकको कठिन यात्राका क्रममा सवारी साधन धकेल्दा यात्रुहरूले शास्ति पाउने गरेका छन्। पहिला पैदल यात्रा गरेर पुगिने ठाउँ अहिले सवारी साधनको सुविधा भएकोले पोखरा, बागलुङ, म्याग्दी हुँदै जान सकिन्छ। तर ठाउँ ठाउँमा सडक कच्ची र राम्रो नहुँदा यात्रा कठिन नै छ। म्याग्दीको रुखसेको उकालोमा त सवारी साधनलाई धकेलेर
डोजरले तानेर नै यात्रा गर्न पर्ने अवस्था छ। हिन्दू धार्मिक मान्यता अनुसार जहाँ पुगेपछि मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। 108 धारामा स्नान गरेपछि पाप नाश हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि ठुलो संख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि पुग्छन्। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्ये एक हो, तर पनि मानिसको श्रद्धा, आस्था र विश्वासले यहाँ पुग्ने गर्दछन्। यात्रा कठिन भए पनि मुक्तिनाथ क्षेत्रको दर्शन गर्न पाएपछि मुक्ति पाइने आशामा दर्शनार्थी खुसी देखिन्छन्। भौगोलिक दृष्टिकोणले या घुमघामको हिसाबले हेर्ने पनि धेरै राम्रो। हामी मुक्तिनाथ मात्रै होइन, हामी लोमनथाङसम्म माथि पनि पुगेर आयौँ। पर्यटकीय दृष्टिकोणले हेर्दाखेरि ठाउँ त धेरै राम्रो छ। बाटो मात्रै अलिक विकट हो, तर जुन सुन्दरता देखिन्छ नि त्यो विकटता हामीहरू बिर्सन्छौँ क्या। निर्माणकै क्रममा रहेको यस क्षेत्रको सडक समयमै सक्न सरकारवाला निकायले ध्यान दिन सके पर्यटन व्यवसाय फस्टाउनेछ। यातायात, होटल व्यवसाय अझ चलायमान भई स्थानीय उत्पादनले बजार पाउनेछ। मुक्तिनाथ यात्रा निकै कठिनपूर्ण छ। म्याग्दीको वृक्षको उकालो धेरैको लागि टाउको दुखाइ बनेको छ। दामोदर खनाल, म्याग्दी। बाँकेमा घरेलु हिंसाबाट मारिएकी ननकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि भन्दै स्थानीयहरूको धरना 11 दिनदेखि जारी छ। पीडितको न्यायका लागि भन्दै नेपालगञ्जदेखि 20 दिनको यात्रा गरेर काठमाडौँ आइपुगेका 15 जना पीडित परिवारका सदस्य तथा महिला अधिकार कर्मीहरूले माइतीघरमा धरना दिएका हुन्। पीडित परिवारले धोबी र कुर्मी दुवैको हत्यारालाई कारबाहीको माग गरेका छन्। न्यायका लागि रुबी खान लगायतको टोली आमरण अनसन बसेको 11 दिन भइसक्दा समेत सरकारले अभियुक्तलाई पक्राउ गरी अनुसन्धान नथालेको अधिकार कर्मीहरूले बताएका छन्। जबसम्म अपराधीहरूलाई अभियुक्तहरूलाई समातेर छानबिन सुरु गर्नु हुँदैन तबसम्म हामी यो धरना छोड्दैनौँ। र रुबी खानको पनि अवस्था आज 11 दिन भइसक्यो उहाँको, होइन, आमरण अनसन बसेको। उहाँको पनि अवस्था एकदम दयनीय छ। उहाँको पनि राय सल्लाह त लिनु पर्यो नि सर, तपाईँको तर्फबाट कोही मान्छे पठाएर सल्लाह लिनुहोस् भनेको उहाँले ठिक छ हामी हेर्छौँ के हुन्छ, हामी जहाँ गएर पनि उहाँसँग पनि सल्लाह लिन्छौँ भनेर त्यो भन्नुभएको छ। तर यहीँ आएर माइती घर मण्डलामै कुनै कोही पनि आउनु भएको छैन। हमका सबका न्याय मिलना चाहिए। रास्ता में हम लोग जंगल में यहाँ बहेर कदम ये सब खाए के आवागढ़ है, खाना पानी से नहीं मिला है। जंगल में उनका रास्ता हम लोग जबकि चेक पोस्ट पे है, सबको जानकारी देकर आवागा पुलिस प्रशासन कभी कोई रास्ता में हम लोग उनका सहयोग नहीं करी से यहाँ पर आवागा यहाँ के पुलिस पर फरारी उनका भी अन्याय करी से लोग के साथ में उनका सबका न्याय चाहिए। बाँके प्रहरी प्रशासनले हत्या भएको व्यक्तिलाई आत्महत्या गरेको भन्ने झुटो रिपोर्ट बनाएको र मुद्दा दर्ता गर्न जाने पीडित तथा महिला अधिकार कर्मीलाई दुर्व्यवहार गरेको पीडितहरूले बताएका छन्। उनीहरूले स्थानीय प्रशासनले दोषीलाई कारबाही गर्न आलटाल गरेको तथा पीडितको कुरा नसुनेका कारण पैदल यात्रा हुँदै काठमाडौँसम्म आएर न्याय माग्नु परेको बताएका छन्। सरकारले अनुसन्धान समिति गठन गरेर अपराधीलाई कारबाही गर्ने आश्वासन दिए पनि अहिलेसम्म अभियुक्तहरूलाई समातेर अनुसन्धान गर्न ढिलाइ गरेको उनीहरूको गुनासो छ। न्यायका लागि रुबी खान आमरण अनसन बसेको 11 दिन भइसकेको भन्दै महिला अधिकार कर्मीहरूले उनको अवस्था चिन्ताजनक बन्दै गएको बताएका छन्। बागमती प्रदेशमा सञ्चालन हुने सार्वजनिक सवारी साधनको सोमबारदेखि भाडा बढेको छ। कार्तिक 1 गतेदेखि लागू हुने गरी बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले असोज 20 गते भाडा समायोजन गर्ने निर्णय गरेको हो। अब बागमती प्रदेश भित्रका छोटो दूरीमा सार्वजनिक सवारी साधन चढ्ने यात्रुले चढ्ने बित्तिकै 18 रुपैयाँ तिर्नुपर्नेछ। 5 किलोमिटरसम्म यात्रा गर्न 18 रुपैयाँ तोकिएको छ। 10 किलोमिटरसम्म 23 रुपैयाँ, 15 किलोमिटरसम्म 27 रुपैयाँ, 20 किलोमिटरसम्म 30 रुपैयाँ र 20 किलोमिटर भन्दा माथि 35 रुपैयाँ भाडा तिर्नुपर्नेछ। 10 वटा सूचकलाई आधार मानेर भाडा बढाइएको हो।
लामो तथा मध्यम दूरीका सवारी साधनका लागि केन्द्र सरकारले असार 29 गते 28% भाडा दर बढाइसकेको छ। बागमती प्रदेशमा यात्रुले 15 केजीसम्म सामान निशुल्क लैजान पाउनेछन्। सो भन्दा बढी 10 केजीसम्म 5 रुपैयाँका दरले भाडा भुक्तानी गरी सवारी साधन उत्पादक कम्पनीले तोकेको सरसामान लिएर यात्रा गर्न पाइने बताइएको छ। अब पालो एभिन्यूज एट बिजनेसको। बैंक तथा वित्तीय संस्थाहरूले नयाँ ब्याज दर सार्वजनिक गरेका छन्। अधिकांश बैंकहरूले निक्षेपको ब्याज दर बढाएका छन्। बैंकहरूबीच ब्याज दर वृद्धिमा प्रतिस्पर्धा नै देखिएको छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकमको अभाव हुँदै गएपछि आफूसँग भएको निक्षेप खोसिने डरले बैंकहरूले कार्तिक 1 गतेदेखि नै लागू हुने गरी ब्याज दर बढाएर सार्वजनिक गरेका हुन्। हिमालयन बैंकले संस्थागत मुद्दती निक्षेपमा 11.67% ब्याज दिने घोषणा गरेको छ। लक्ष्मी बैंकको ब्याज दर पनि 11% भन्दा माथि पुगेको छ। एनआईसी एसियाले पनि 11% पुर्याएको छ। केही बैंकहरूले नयाँ निक्षेप नपाउने र भएकै निक्षेप पनि खोसिने डरले ब्याज दर दोहोरो अङ्कमा पुर्याएको देखिन्छ। राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्था अनुसार बचतको न्यूनतम ब्याज दर र मुद्दतीको अधिकतम ब्याज दरको अन्तर 5% हुनुपर्छ। सोही नियम अनुसार बैंकहरूले मुद्दती निक्षेपको ब्याज दर बढाउँदा बचतको ब्याज दर पनि बढाएका छन्। सोमबार शेयर बजारमा गिरावट आएको छ। नेप्से परिसूचक 69.51 अङ्कले घटेर 2587.45 बिन्दुमा झरेको छ। कारोबार रकममा अझै पनि 10 प्रभाव परेको छ। 2 अर्ब 96 करोड 68 लाख रुपियाँ बराबरको 87,76,337 किता सेयर किनबेच भएको छ। बैंक तथा वित्तीय संस्थाबीच ब्याज दरमा प्रतिस्पर्धा हुँदा शेयर बजार प्रभावित भएको देखिन्छ। सबै बैंकले ब्याज दर बढाएका छैनन्, तर केही बैंकहरूले ब्याज दर बढाउँदा बजारमा दबाव परेको हो। ब्याज दर र शेयर बजारबीच विपरीत सम्बन्ध हुने भएकोले ब्याज दर बढ्दा शेयर बजार दबावमा पर्ने बजारका विश्लेषकको भनाइ छ। ब्याज दर बढ्दाखेरिमा बजारमा डाइरेक्टली प्रत्यक्ष रूपमा असर गर्नुभएको भएर बजार चाहिँ अझै राम्रो दबावमा आउँछ। अझ बजार अब 2500 को तल झऱ्यो भने चाहिँ हामीले अस्तिदेखि भन्दै आएको र देखिराख्यो भने बजार बेरिस ट्रेन्डमा जाने हो कि भन्ने कुरा हो। तर बैंक वित्तीय संस्था अरू लिस्टेड कम्पनीहरूले पनि डिभिडेन्ड डिक्लेयर गर्ने बेला भइरहेकोले केही पुस हुन्छ कि मार्केट अलिकति उकालो लाग्छ कि भन्ने थियो। त्यही बेलामा अहिले यो जुन ब्याज दरको कुरा छ त्यसलाई सकारात्मक असर पारेन र बजारलाई अझ दबावमा राख्नलाई सहयोग गर्यो। ब्याज दरको विषयले लगानीकर्ताको मनोविज्ञानमा असर पर्दा बिक्री चाप बढेको देखिन्छ। नेप्सेमा गिरावट देखिए पनि व्यापार समूहको सूचक भने बढेको छ। बैंकिङ, विकास बैंक, जलविद्युत, बिमा, लघुवित्त समूहमा आएको गिरावटको असर नेप्सेमा परेको हो। यस दिन जम्मा 4 कम्पनी र 6 म्युचुअल फन्डको सेयर मूल्य बढेको छ। घलेम्दी हाइड्रोको सेयर मूल्य सर्वाधिक 10% घटेको छ। सर्वाधिक कारोबार नोबेल बैंक र सानिमा बैंकको भएको छ। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। मालदिभ्समा आयोजना भएको 13औं संस्करणको साफ च्याम्पियनशिप फुटबलमा उपविजेता बनेको नेपाली राष्ट्रिय फुटबल टोलीको नेपालमा भव्य स्वागत भएको छ। सोमबार बिहान स्वदेश फर्किएको टोलीको स्वागतमा खेलकुद मन्त्री, एन्फा पदाधिकारी तथा ठूलो संख्यामा फुटबल समर्थक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए।
मालदिप्समा सम्पन्न 13औं संस्करणको साफ च्याम्पियनसिप प्रतियोगितामा पहिलो पटक फाइनल खेल्दै इतिहास बनाएको उपविजेता फुटबल टोली सोमबार स्वदेश फर्किएको हो। पहिलो पटक फाइनलमा स्थान बनाउँदै इतिहास बनाएको नेपाली टोलीलाई मन्त्री, एन्फा पदाधिकारी, समर्थकहरूले भव्य स्वागत गरेका थिए। विमानस्थलमा टोलीलाई स्वागत गर्न पुगेका युवा तथा खेलकुद मन्त्री गहतराजले फुटबलको विकासका लागि सरकार जस्तो सुकै सहयोग गर्न तयार रहेको बताएका थिए। यसअघि राजीनामा दिइसकेका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी भने नेपाल फर्किएनन्। उनी बाहेक फर्किएको टोलीलाई स्वागत गर्न पदाधिकारी बाहेक फुटबल समर्थकहरू समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेका थिए। उनीहरूले टोलीलाई हौसला प्रदान गर्दै नाराबाजी समेत गरेका थिए। पाँच देशले सहभागिता जनाएको प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा सञ्चालन भएको थियो, जसमा नेपालले लिग चरणमा 4 खेलमध्ये 2 खेलमा जित निकाल्दा 1 खेल भारतसँग पराजित भएको थियो भने 1 बङ्गलादेशसँग बराबरी खेल्दै फाइनल प्रवेश गरेर इतिहास बनाएको थियो। विमानस्थलमा ओर्लिएपछि नेपाली टोलीका कप्तान तथा गोलरक्षक किरण चेम्जोङले फाइनल खेलको दोस्रो हाफमा तालमेल अभाव हुँदा गोल खान पुगेसँगै लक्ष्य पूरा हुन नसकेको बताएका थिए। अहिले टोलीमा युवा जोश भएकाले आगामी दिनमा यो टोलीले नेपाली फुटबलमा अझै राम्रो नतिजा निकाल्नेमा आफू विश्वस्त रहेको कप्तान चेम्जोङले बताएका थिए। शनिबार मालेमा भएको फाइनलमा नेपाल भारतसँग 3-0 गोल अन्तरले पराजित हुँदा उपविजेतामा चित्त बुझाएको थियो। लिग चरणमा नेपालले आयोजक मालदिप्स र श्रीलङ्कालाई हराएको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।